नेपालमा प्रति हेक्टर विषादीको खपत 396 ग्राम खास विष प्रति हेक्टर चाहिँ खपत भएको छ। अब अन्तर्राष्ट्रिय स्तरको तुलना गर्दाखेरि करी करी चाहिँ के हुन्छ भने 500 ग्राम छ साला खाला, तर विकसित देशको चाहिँ देश वाइज गर्दाखेरि के हुन्छ भने धेरै छ, 2 किलोभन्दा माथि छ प्रति हेक्टर। त इन्डियामा र हाम्रो बङ्गलादेश हाम्रो नेपालको चाहिँ के हुन्छ भने झन्डै हामीहरू बराबरीमै छौँ। 300 ग्राम प्रति हेक्टर चाहिँ विषादी खपत चाहिँ त्यो भयावह अवस्था चाहिँ स्थिति चाहिँ होइन, यो ज्यादै नै के हुन्छ भने कि न्यूनै हो। तर हामीले समस्या के छ भने विषादीको खपत चाहिँ प्रयोग नेपालमा कम हुन्छ, तर के हुन्छ भने वातावरण र जनस्वास्थ्यमा यसको नकारात्मक असर चाहिँ बढी छ। कारण के भन्दा कि किसानले चाहिँ के हुन्छ भने जुन किसिमले एउटा मापदण्ड एउटा चाहिँ नियम कानुनको परिधिभित्र प्रत्यक्ष अवधि चाहिँमा उनीहरू बस्नुपर्ने त्यो सबै चाहिँ प्रावधानहरू चाहिँ उसले पालना नगरेको कारणले गर्दाखेरि हामी कहाँ चाहिँ के हुन्छ भने असर चाहिँ प्रभाव चाहिँ बढी छ। अर्को कुरा के हुन्छ विकसित देशमा विषादीको खपत र प्रयोग चाहिँ बढी हुन्छ, तर चाहिँ वातावरण र जनस्वास्थ्यमा त्यसको असर र प्रभाव चाहिँ कम छ। यो किसिमले हामीले के हुन्छ भने विश्लेषण गर्नु पर्यो। यी रोगमा किरा रोग चाहिँ झारपात लाग्यो भने विषादी छर्नै पर्छ भन्ने किसिमको उनको मानसिकता छ, त्यो चाहिँ वास्तवमा हामीले विकल्प सोच्नुपर्छ किसानले। त्यो खालि विषादी मात्र विकल्प होइन, एउटा कुरा त्यो छ। अनि किसानले अर्को एउटा के कुरा सोच्नु पर्दाखेरि विषादी छान्दाखेरि उसले सोच्नु पर्यो, पसलेको भरमा चाहिँ विषादी छान्ने होइन, पहिले आफूले सोच्नु पर्यो, प्राविधिकको सरसल्लाह लिनु पर्यो। विषादी छान्दाखेरि भरसकै रातो चाहिँ विषादी चाहिँ लेबलमा लेखे हुन्छ, रातो विषादी छान्नु हुँदैन, पहेँलो विषादी छान्नु हुँदैन, भरसके चाहिँ के हुन्छ हरियो विषादी जति कम भएको विषादी त्यो पनि भएन भने के हुन्छ कि अलिक मध्यम रूपको चाहिँ विषादी निलो रङ भएको विषादीहरू हामीले चाहिँ के हुन्छ भन्दाखेरि किन्दाखेरि त्यो कुराहरू हामी ख्याल गर्नु पर्यो किसानले। त्यसो भयो भने के हुन्छ भने जनस्वास्थ्य र चाहिँ वातावरण चाहिँ असर चाहिँ पर्दैन। यो कि यो कुराहरू चाहिँ के हुन्छ भने किसानले सोच्नुपर्छ के गर्न हुन्छ के गर्न हुँदैन विषादी प्रयोग गर्दाखेरि। ती कुराहरू चाहिँ के हुन्छ भने किसानले सोच्यो भने के हुन्छ भने हाम्रो चाहिँ के हुन्छ भने वातावरण त एकदम स्वर्ग हुन्छ, त्यसमा चाहिँ के हुन्छ दुई मात्रै छैन।